सत्ता गठबन्धनमा खटपटको संकेतसँगै कांग्रेस र माओवादी केन्द्र नजिकिँदै गृहमन्त्रीका विषयमा मध्यमार्गी समाधानको पक्षमा एमाले। सरकारले प्रभावकारी सुरक्षा अपनाउन नसक्दा सरकारी प्रणालीमा पटक पटक साइबर आक्रमण, संवेदनशील डाटाको सुरक्षालाई लिएर चिन्ता व्यक्त। मलेसियामा घरेलु क्षेत्रमा नेपाली कामदारलाई पठाउने गरी श्रम सम्झौता नवीकरण गर्न दुवै देश सहमत, यसअघि भएको सम्झौता कार्यान्वयनमा भने असफल। अमेरिकामा बेरोजगारी दर करिब 5.5 वर्ष यताकै न्यून बिन्दुमा झरेको तथ्याङ्क, मूल्य वृद्धि कम हुने अपेक्षा। र बलात्कारका आरोपित सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा समावेश गराउने क्रिकेट संघ क्यानको निर्णयको व्यापक विरोध, थुनामा राख्न माग गर्दै दायर गरिएको निवेदनमा सर्वोच्च अदालतद्वारा कैफियत प्रतिवेदन झिकाउन आदेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सत्ता गठबन्धनभित्र खटपट सुरु भएपछि कांग्रेस र माओवादी बीच अनौपचारिक संवाद सुरु भएको छ। राष्ट्रपति र गृह मन्त्रालयका विषयमा अविश्वास बढ़िरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको स्थिरताका निम्ति कांग्रेससँग सहकार्य गर्ने विकल्पमा समेत छलफल गर्न थाल्नु भएको छ। प्रधानमन्त्री दाहालले हिजो पार्टीको आन्तरिक बैठकपछि सञ्चारकर्मीसँग सत्ता समीकरण नबदलिने बताए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तुति र सरकारमा सहभागी मन्त्रीहरूबाट व्यक्त भइरहेका व्यवस्था विरोधी अभिव्यक्तिले दाहाल गठबन्धनभित्र विश्वस्त हुन सक्नु भएको छैन। पुस 10 मा गठबन्धनसँगै टुटेको विश्वासलाई जोड्न प्रधानमन्त्री दाहाल र कांग्रेस नेताहरूबीच संवाद चलिरहेको छ। सभापति शेरबहादुर देउवालले कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र संसदीय दलका प्रमुख सचेतक रमेश लेखक सहितका नेता मार्फत दाहालसँग संवाद अघि बढाइरहनु भएको छ। फागुन 25 मा हुने राष्ट्रपति निर्वाचनलाई केन्द्रमा राखेर संवाद चलिरहे पनि पछिल्लो पटक सत्ता समीकरणको निरन्तरतामा जोखिम बढेपछि दुई दलका नेताबीच सम्भावित विकल्पका विषयमा पनि छलफल हुन थालेका छन्। गृह मन्त्रालय नपाएको झोकमा एकातिर सत्ता गठबन्धनको तेस्रो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने चेतावनी दिइरहेको छ भने अर्कातिर राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने माओवादीको प्रस्तावले एमाले असन्तुष्ट बनेको छ। यही मौकाको उपयोग गर्दै कांग्रेस नेताहरूले पुस 10 मा भएको गल्ती सच्याउन चाहेका छन्। माओवादीलाई एमालेबाट अलग गराएर अध्यक्ष दाहाल नेतृत्वकै सरकारलाई निरन्तरता दिने गरी पुरानै गठबन्धन बिउत्याउने कसरत कांग्रेस नेताहरूले गरिरहेका छन्। कांग्रेसका एक पदाधिकारी भन्छन् पुस 10 मा वार्तामा बस्नेहरूले उचित मूल्याङ्कन गरेर निर्णय लिन सकेनन्। नेताहरूलाई प्रचण्डजी अर्को बैठकमा जाँदैनन् भन्ने विश्वासमा परेर अडान राख्दा सबै थोक हातबाट फुस्कियो। अहिले गठबन्धन के हुन्छ भन्ने ठेगान छैन। यतिको खटपट हुँदैमा दौडिएर जाने कुरा हुन्न, तर गठबन्धन भत्किने भयो भने प्रचण्डलाई प्रधानमन्त्री मानेर कांग्रेस अघि बढ्ने ती पदाधिकारीले बताए। प्रधानमन्त्री दाहाललाई अझै पनि पुस 10 कै जस्तै स्थिति कांग्रेसभित्र उत्पन्न हुने हो कि भन्ने आशंका छ। पुस 8 सम्म दाहाललाई प्रधानमन्त्री स्वीकार्न तयार भएका कांग्रेस सभापति देउवाले त्यसपछि एकाएक प्रधानमन्त्रीको अडान लिनुभएको थियो। दाहाल निकट स्रोतले भन्यो केही गरी प्रचण्ड नेतृत्वको सरकार अप्ठ्यारोमा पर्यो भने कांग्रेस आफै संविधानको धारा 73(3) अन्तर्गत ठूलो दलको हैसियतले प्रधानमन्त्री बन्न खोज्ने हो कि भन्ने आशंका छ। पुरानो गठबन्धनबाट प्रचण्डलाई प्रधानमन्त्री बन्न हिजो जुन शक्तिले रोकेको थियो, भोलि पनि त्यस्तै परिस्थिति बन्न सक्ने दाहाल निकट स्रोतले बताए। राष्ट्रपति निर्वाचनसम्ममा यही गठबन्धन जान सक्ने र त्यसपछि स्थिति एमालेको भूमिकाले निर्धारण गर्ने स्रोतले जनाएको छ। गृह मन्त्रालयको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले लिँदै आएको अडान विपरीत एमाले मध्यमार्गी समाधान खोज्नुपर्ने पक्षमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्ममा गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने अल्टिमेटम दिएपछि प्रधानमन्त्रीले नै विवाद समाधानको पहल गर्नुपर्ने एमालेको धारणा छ। तर अल्टिमेटम पछि प्रधानमन्त्री दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच वार्ता भएको छैन। गृह मन्त्रालयको विवाद मिलाएर गठबन्धन जोगाउने मुख्य जिम्मेवारी पनि प्रधानमन्त्रीको भएको एमालेको भनाइ छ। उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला गएका कारण गठबन्धन बीच विवाद मिलाउने पहल हिजो पनि हुन सकेन। पछिल्लो भेटमा ओलीले गठबन्धन जोगाउने मुख्य पहल प्रधानमन्त्रीको भएको भन्ने सन्देश दाहाललाई पनि दिइसकेको एमालेका नेताहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने गैर सांसदका रूपमा पुनः गृह मन्त्रालय फर्किन चाहनु भएको छ भने प्रधानमन्त्री दाहाल त्यसका लागि तयार हुनु भएको छैन। गठबन्धन निर्माण हुँदा भएको सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाउनुपर्ने तर्क गर्दै त्यसको कार्यान्वयन गर्न उसले आजसम्मको अल्टिमेटम दिएको हो। प्रधानमन्त्री दाहाल भने राहदानी दुरुपयोग सम्बन्धी विषयमा उजुरी परेर छानबिनका क्रममा रहेकाले लामिछाने मात्रै नभएर गृह मन्त्रालयको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिन नहुने पक्षमा
अडिग हुनुहुन्छ। सर्वोच्च अदालतको पूर्ण पाठ नआउन्जेल जिम्मेवारी दिन नसकिने दाहालको भनाइ छ। एमाले उपमहासचिव प्रदीप गेवालीले भन्नुभयो, गठबन्धनलाई दिगो बनाउने विषयमा सबै जिम्मेवार र परिपक्व हुनुपर्दछ। स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूले त्यसमा बढी जिम्मेवारी लिनुपर्छ। जुन दल मिलेर यो सहकार्य र सहयात्रा प्रारम्भ भएको छ र यसको बलमा पुष्पकमल दाहाल प्रधानमन्त्री बन्न सक्नु भएको छ। नेपाल र मलेसिया बीचको श्रम सम्झौता परिमार्जन गरी आउँदो अक्टोबरमा नवीकरण गर्न उच्चस्तरीय सहमति भएको छ। मलेसियाले अब नवीकरण हुने श्रम सम्झौताभित्र घरेलु कामदारलाई समेत समेट्न चाहेको छ। शून्य लागत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयमा दुई देशका मन्त्रीबीच छलफल भएको छ। मलेसियाका गृहमन्त्री फुदिन नासुसन इजमाइल र नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको नेतृत्वमा हिजो काठमाडौँमा भएको बैठकमा श्रम मन्त्रालयलाई नवीकरण गर्ने सहमति भएको छ। श्रम सम्झौता परिमार्जनका लागि आवश्यक विषय संयुक्त प्राविधिक बैठकले टुङ्ग्याउनेछ। दुवै देशका गृह, श्रम, परराष्ट्र र कानून मन्त्रालयका उच्च अधिकारी संलग्न रहने प्राविधिक बैठक 3 महिनाभित्र गर्न मलेसिया तयार भएको छ। नेपाल र मलेसिया बीच 2075 कार्तिक 11 मा श्रम सम्झौता भएको थियो। सम्झौताले अन्तर्राष्ट्रिय श्रम संगठन आयोलोको न्यायोचित भर्ना प्रक्रियालाई स्वीकार गरी मलेसियामा रोजगारदाता पे मोडल रोजगारदाता कम्पनीले नै म्यान पावर कम्पनीलाई सेवा शुल्क बुझाउनु पर्ने लागू गरिएको थियो। जस अनुसार रोजगारदाताले म्यान पावरलाई प्रति कामदार 1000 रिङ्गेट दिनुपर्ने नियम छ। तर मलेसियाको म्यान पावर कम्पनी मार्फत मागपत्र ल्याए नेपालको म्यान पावर कम्पनीले प्रति व्यक्ति 500 रिङ्गेट मात्रै पाउने प्रावधान छ। नेपाल र मलेसिया बीच ऐतिहासिक श्रम सम्झौता भनिए पनि यसको अझै पूर्ण कार्यान्वयन भएको छैन। मलेसियाको ग्लोब्स इलेक्ट्रोनिक्स र प्लान्टेसन क्षेत्रका रोजगारदाताले मात्रै कामदारको शून्य नीतिलाई कार्यान्वयनमा ल्याएको छ। अन्य क्षेत्रमा जाने कामदारको लागत शुल्क बढेर 3,50,000 रुपियाँसम्म पुगिसकेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले दक्ष जनशक्ति उत्पादनमा मलेसिया सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। मलेसियाली गृहमन्त्री इस्माइलसँग शिष्टाचार भेटमा हिजो उहाँले मलेसियाको न्यूनतम तलब 1500 रिङ्गिट पुर्याएको प्रति धन्यवाद दिँदै शून्य लागतको नीतिलाई अझै कडाइका साथ लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री यादवले हिजो 6 मन्त्री र 3 राज्य मन्त्रीलाई नियुक्त गरेसँगै 13 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। प्रदेश प्रमुख हरिशंकर मिश्रले नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हाम्रा सहकर्मीले जनाएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सरोज कुमार यादवले पाउनु भएको छ। यस्तै सञ्जय कुमार यादवलाई अर्थ, वसन्त कुमार कुशवाहालाई भूमि व्यवस्था, कृषि तथा सहकारी, महेश प्रसाद यादवलाई शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य मन्त्री बनाइएको छ। सुरिता कुमारी शाह सामाजिक विकास, शत्रुघ्न प्रसाद सिंह गृह तथा सञ्चार मन्त्रालय, सिंहासन शाह कलवार खानेपानी तथा ऊर्जा विकास मन्त्री बन्नुभयो। यसैगरी राजकुमार लेखी कानून न्याय र प्रदेश सभा मामिला तथा मोहम्मद जयद आलम महिला बालबालिका, युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। मुख्यमन्त्री यादवले एमाले, जनता समाजवादी पार्टी, जसपा र जनमत पार्टीका मन्त्री सामेल गर्नुभएको हो। 2 मन्त्रीको दावी गरिरहेको माओवादी केन्द्रले 1 मन्त्री मात्रै पाएपछि असन्तुष्टि जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले साइबर सुरक्षामा संवेदनशीलता अपनाउन नसक्दा पटक पटक आक्रमणको शिकार हुनु परेको छ। सरकारले आफ्नो प्रणालीलाई निरन्तर डिजिटल बनाइरहँदा त्यसमा भएका आक्रमणले सुरक्षाको महत्त्वपूर्ण सवाल खडा भएको छ। गत शनिबार सरकारको एकीकृत डेटा केन्द्रमा साइबर आक्रमण भयो, जसका कारण 400 भन्दा बढी सरकारी वेबसाइट डाउन भएर सेवा नै प्रभावित भयो। सरकारी वेबसाइट डाउन भएर डेटा केन्द्र नै आक्रमणमा पर्दा सरकारले संकलन गरेका नागरिकका डेटाको सुरक्षालाई लिएर चासो र चिन्ता व्यक्त भएका छन्। नेपालमा साइबर सुरक्षा विश्वसनीय बनाउने प्रयासलाई गत शनिबारको आक्रमणले प्रहार गरेको छ। साइबर आक्रमण रोक्न असमर्थ सरकारी प्रणालीमा ब्याकअपको कमी हुँदा डेटा संवेदनशीलताको विषय ओझेलमा पर्ने देखिएको छ। सुरक्षा प्रविधिको व्यापक विस्तारसँगै विश्वभर अहिले एउटा उक्ति निकै चर्चित छ, डेटा इज न्यू ओइल, अर्थात तथ्याङ्क हालको विश्वमा सबैभन्दा बहुमूल्य वस्तु हो। त्यसैले डेटामाथि प्रहार हुने गरी साइबर आक्रमणको क्रम समेत बढ्दै गएको छ। खासमा साइबर आक्रमण किन हुन्छन्? विज्ञ डाक्टर राजीव सुब्बाले भने,
विभिन्न सूचना प्रणालीहरूमा आक्रमण हुने पहिलो कारण डेटा हो। सुरक्षाको दृष्टिकोणले पनि हुन्छ, किनभने जीआईडीसीमा भएको सिस्टममा भएको आक्रमण भनेको यो चाहिँ हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चर भित्र पर्छ। क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेको हाम्रो फाइनान्सको सेक्टरको भयो, हेल्थ सेक्टरको भयो, डिफेन्स सेक्टरको भयो, त्यसपछि टेलिकम सेक्टरको भयो। यो चाहिँ हाम्रो आधार स्तम्भहरू हुन् नि त। त्यसलाई आक्रमण गरे यिनीहरू कति बलियो छन् भन्ने लिटमस टेस्ट पनि हुन सक्छ। अब भोलिका दिनहरूमा कुनै कन्फ्लिक्ट भयो भने डिप्लोमेटिक गर्नलाई पनि त्यहाँ अट्याकहरू गरेर टेस्ट गर्ने चलन हुन सक्छ। अर्गनाइज क्रिमिनलहरूले पनि फाइनेन्सियली कहाँ लुपहोल हुन सक्छ भने पत्ता लगाएर त्यहाँबाट चाहिँ फाइनेन्सियल फ्रडहरू गर्ने सम्भावनाहरू हुन्छ। यही कारणहरूले चाहिँ यस्ता क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूमा आक्रमण भइरहन्छ। गम्भीर प्राविधिक आक्रमण हुँदा नेपालमा के गर्ने भन्ने विषयमा अन्यल रहेको जानकारहरू बताउँछन्। सुरक्षा प्रविधि विज्ञ आनन्दराज खनालको बुझाइमा नेपाल सरकारले छुट्टै संरचना खड़ा गरेर त्यस्ता आक्रमण भइहाले के गर्ने भनेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। मुलुकको रक्षा प्रणालीदेखि हरेक क्षेत्र डिजिटल भइरहँदा त्यसको सुरक्षामा हुनुपर्ने संवेदनशीलताको कमी नै पछिल्लो आक्रमणको एउटा उदाहरण भएको खनालले बताए। साइबर सुरक्षा संवेदनशीलता भन्ने नै यो सरकारी निकायहरूमा हाम्रा जति पनि साइबर स्पेसलाई सुरक्षित राख्नुपर्छ, यो डिजिटल ट्रान्सफर्मेसन गर्नुपर्छ देशलाई। अब यत्रो घटना हुँदाखेरि पनि सत्य तथ्य के हो भनेर सार्वजनिक भएको मलाई जानकारी छैन। अब यसमा त गम्भीर छानबिन हुनु पर्थ्यो होइन। यसमा प्राविधिक कुरा मात्रै होइन कि साइबर सुरक्षा भनेको एउटा टोटल इकोसिस्टममा हेर्नुपर्छ, प्राविधिक कुरा मात्रै होइन। नेपाल सरकारका वेबसाइटहरू किन टार्गेटमा राखियो, आक्रमण गर्ने योजनाकार को हो, किन गर्यो, के प्रयोजनको लागि गर्यो भन्ने कुरा महत्वपूर्ण हुन्छ। त्यो कुरा पत्ता लाग्यो भने मात्रै हामी हाम्रो साइबर सुरक्षा तयारी गर्न सक्छौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा कोअर्डिनेट गर्यौँ कि गरेनौँ यत्रो घटना हुँदाखेरि, त्यो कुराहरू महत्वपूर्ण हुन्छ कि। डिजिटल रूपान्तरणको नीति बनाएको राज्यले कार्यान्वयनका तहलाई नजरअन्दाज गरेको पाइन्छ। डिजिटल नेपाल फ्रेमवर्कमा प्रधानमन्त्री सहितको संरचना बनाइएको छ, तर संरचना बनेको 4 वर्षमा 3 जना प्रधानमन्त्री बन्दा पनि त्यसको बैठक एक पटक पनि नबसेकाले डिजिटल सुरक्षामा सरकारको तदारुकता कति छ भन्ने प्रश्न हुने विज्ञहरूले बताएका छन्। डिजिटल नेपाल व्यवस्थापनको कार्यालय समेत हालसम्म बन्न सकेको छैन। अहिले त्यसको जिम्मेवारी संचार मन्त्रालयले सम्हालिरहेको छ। सरकारले विद्युतीय सुशासन आयोग गठन पनि गर्यो, तर त्यसको न सचिवालय छ न कार्यालय नै। यसका कारण पनि सरकारी निकायको बेवास्ता झल्किन्छ। गत शनिबार वेबसाइटमा ह्याकरहरूले उच्च मागको भार सृजना गर्दा गेटवे प्रभावित हुन पुग्यो। तर नेपाल सरकारले हालसम्म घटनाको प्रभाव र कारणबारे कुनै औपचारिक जानकारी सार्वजनिक गरेको छैन। राष्ट्रिय सूचना प्रविधि केन्द्रका निर्देशक रामप्रसाद पोखरेलले यस विषयमा अनुसन्धान भइरहेको दावी गरे। अनुसन्धान भइरहेछ होइन, रिसर्च भइरहेछ। अब यसमा के छ भने अलि संवेदनशील कुरा भएको हुनाले अहिले नै भन्न सकिँदैन तपाईलाई होइन। केही दिनमा 2-3 दिनमा हाम्रो चाहिँ आइतबारसम्म आउँछ केही कुरा हाम्रो आउँछ। अब यो त हजुरलाई एट्याक भएको, बाहिरबाट एट्याक भएको, दुईटा एट्याक भएको भनेर यो त पहिले नै आइसकेको छ होइन। वास्तविकता अब के भएको हो त, वास्तवमा फाइनल अब के भएको कसो भएको भन्ने चाहिँ अब यो अब के छ भने यो अलि सुरक्षाको विषय भएको हुनाले अनि त्यो अहिले अब तुरुन्तै पनि हाम्रो बाहिर ल्याउन सक्दैनौँ। अब यो चाहिँ आइतबारसम्म हामीले केही न केही निकाल्छौँ। स्थापनाको 20 वर्षमा हालसम्म मुलुकको डेटा अडिट हुन नसकेको तीतो यथार्थ छ। ब्याकअप र आपतकालीन समस्या समाधान संयन्त्रको अभावमा गत शनिबारको जस्तो आक्रमण टार्न नसकिएको विज्ञको भनाइ छ। सरकारी सर्भर आफैमा कमजोर हुनु, वेबसाइट प्रणाली चुस्त नहुनुले पनि ह्याकरहरूको शिकार हुन पुगेको उदाहरण छन्। पूर्व तयारी, अनुगमन र सरकारी नेतृत्वमा बुझाइको अभावले त्यस्ता समस्या समाधान हुन सकेका छैनन्। सरकारले आवश्यक साइबर कानून सहित प्राविधिक क्षमता वृद्धि गरेर राज्य संरचनालाई सुरक्षित डिजिटल सेवातर्फ लैजान कन्जुसाइ गरिरहेको विज्ञ डाक्टर सुब्बाको टिप्पणी छ। पहिला त एउटा चाहिँ कानूनी उपाय खोज्नु पर्यो, साइबर सेक्युरिटी लहरू ल्याउनु पर्यो, पोलिसीहरू ल्याउनु पर्यो, त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। एउटा आधार स्तम्भ भनेको त्यो हुन्छ। अर्को भनेको हाम्रो चाहिँ प्राविधिक क्षमताहरू पनि अभिवृद्धि गर्नु पर्यो नि त। प्रविधि चाहिँ एकातिर इन्भेस्टमेन्ट बढे, तर सुरक्षामा चाहिँ यति प्रतिशत खर्च गर्ने भन्ने नै छैन कि। यस सँगसँगै अनि अर्को पक्ष भनेको चाहिँ यो अर्गनाइजेसन डेभलपमेन्ट, जस्तो यसमा एउटा संस्थै छैन कि। एउटा चाहिँ साइबर सेक्युरिटी नेसनल स्तरबाटै साइबर सेक्युरिटी हेर्ने एउटा संस्थाको आवश्यकता छ, जहाँ चाहिँ डिफेन्स इन्भल्भ हुनुपर्छ, प्रहरी इन्भल्भ हुनुपर्छ, त्यसपछि यो के अरे सिभिलियनहरू इन्भल्भ हुनुपर्छ, अनि ब्युरोक्राट्सहरू इन्भल्भ हुनुपर्छ, पोलिसी मेकर, यो यस्तो खालको एउटा चाहिँ उपल्लो स्तरको संस्था अब बन्नुपर्छ। यसमा सिङ्गापुरको मोडल पनि हामी गर्न सक्छौँ। सवारी चालक अनुमति पत्रदेखि अध्ययन प्रमाणपत्र सहित हरेक निजी डेटाको एकीकृत प्रणाली सञ्चालन गरिरहेको नेपाल सरकारको नागरिक एप जस्ता अत्याधुनिक सेवाको प्रयास भइरहे पनि त्यसलाई सुरक्षित बनाउन नसक्दा जोखिम उत्पन्न भएको छ। सरकारी डेटालाई अपराध
सर्वाधिक आतंकवादी सहित गैर कानूनी क्रियाकलापका लागि प्रयोग गर्ने गरी साइबर आक्रमण हुने गरेको पाइन्छ। त्यस्तै पछिल्लो घटनाबाट पाठ सिकेर सुरक्षित डिजिटल प्रणाली बनाउन राज्यका सम्बन्धित निकायको सक्रियता आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। स्वास्थ्य र सकारात्मक जीवनशैली अपनाए झण्डै आधा जनसंख्यालाई क्यान्सर लाग्नबाट जोगाउन सकिने अनुसन्धानले देखाएको छ। पहिले विकसित मुलुकमा बढी क्यान्सर देखिने गरे पनि हाल नेपाल जस्तो गरीब राष्ट्रमा समेत शहरीकरण, प्रदूषण, नकारात्मक जीवनशैली, विषादी आदिको प्रयोग बढेसँगै क्यान्सरको समस्यामा वृद्धि भएको चिकित्सकहरूको भनाइ छ। मुलुकमा वर्षेनी सरदर 35,000 नयाँ क्यान्सरका रोगी थपिने गरेका छन्। मानव शरीर अनुगन्ती कोषले भनेको हुन्छ कहिलेकाहीँ शरीरको कुनै विशेष अङ्गको कोशिकामा शरीरको नियन्त्रण बिग्रिन्छ र कोशिका अनियन्त्रित तरिकाले बढ्न थाल्दछ। त्यसलाई क्यान्सर भन्ने गरिन्छ। क्यान्सरमा असामान्य कोशिका तीव्र गतिले निर्माण हुने गरेको छ, जसले शरीरको अन्य खण्डमा आक्रमण गर्न सक्छ र फैलिन थाल्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2020 मा करिब 1 करोड मृत्युको कारण क्यान्सर भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। विश्वको सांस्कृतिक मनोचित्रको केन्द्रमा छ लुम्बिनी। शान्तिका दूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा समेटिएको मात्र छैन, यसले पर्यटन र पूर्वाधार निर्माणलाई पनि उत्प्रेरित गरिरहेको छ। विकासको कडीले जोड्दा उत्पादन, सेवा उद्योग, व्यापार, कृषि, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा पनि बल पुगेको छ। त्यसैले समग्र देशकै अर्थतन्त्रमा योगदान गर्नमा लुम्बिनी प्रदेश तेस्रो स्थानमा छ। विशाल छिमेकी मुलुक भारतको उत्तर प्रदेश र बिहारसँग जोडिएको यस प्रदेशलाई थप गतिशील हुँदै मुलुककै समृद्धिको संवाहक बन्ने अवसर पनि छ। 12 जिल्ला समेटिएको लुम्बिनीको अर्थ सामाजिक शक्ति, सम्भावना, समस्या र सम्बोधन बारे विमर्श गर्न कान्तिपुर प्रस्तुत गर्दछ लुम्बिनीको सामर्थ्य। प्रत्यक्ष प्रसारण माघ 21 गते शनिबार बिहान 10 बजेदेखि 6 बजेसम्म कान्तिपुर टिभी HD, कान्तिपुर सिनेप्लेक्स तथा ई कान्तिपुरमा। Partners Tansen Cement, NG Market, Lumbini Development Trust, Aragon Healthcare, Prabhu Bank, Civil Aviation Authority of Nepal, Nepal Tourism Board, Asian Buddha Hotel। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् MetLife। यहाँको आवश्यकता विश्लेषणका लागि MetLifeको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा MetLife टाइप गरी 32288 मा SMS गर्नुहोस्। MetLife, तपाईसँगै जीवनमा अघि बढ्दै। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले वन्यजन्तुको अवैध चोरी सिकारी घटनामा संलग्न रहेको ठहर गर्दै 2 प्रदेश सांसद, गाउँपालिकाका 1 पूर्व अध्यक्ष सहित 47 जना विरुद्ध मुद्दा दायर गरेको छ। पर्सा 3-1 का सांसद प्रमोद कुमार जयसवाल, काठमाडौँ 5-2 का प्रदेश सांसद श्याम खड्का र सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल विरुद्ध वन्यजन्तुको अवैध चोरी सिकारीमा मतियारका रूपमा मुद्दा दायर गरिएको पर्साका वार्डेन अशोक रामले कान्तिपुरलाई बताउनुभयो। सांसद जयसवाल स्वतन्त्रबाट र खड्का कांग्रेसका निर्वाचित सांसद हुन्। गाउँपालिकाका पूर्व अध्यक्ष जयसवाल जसपामा आबद्ध छन्। उनीहरूलाई राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 27 बमोजिम मुद्दा लगाइएको छ। कसुरदातालाई 50,000 जरिवाना र 1 वर्षसम्मको कैद हुने व्यवस्था छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अरुण तेस्रो जलविद्युत आयोजना प्रसारण लाइनका लागि खोटाङको साकेला गाउँपालिकामा अधिग्रहण गरिएको जग्गाको मुआवजा दिन थालिएको छ। गत कार्तिकमा 16 जग्गा धनीलाई 80,87,900 रुपियाँ वितरण गरिसकिएको प्रमुख जिल्लाधिकारी सूर्यप्रसाद सेनाईले बताउनुभयो। साकेला 1 बाँजे च्यान डाँडाका 29 वडा नम्बर 2 रतनछाका 20 वडा नम्बर 4 लगायतका स्थानमा जग्गा धनीलाई मुआवजा दिइएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा बेरोजगारी दर करिब 5.5 दशक यताकै न्यून बिन्दुमा झरेको छ। जनवरी महिनामा मुलुकको बेरोजगारी दर 3.4% मा झरेको श्रम मन्त्रालयको प्रतिवेदनलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। गत वर्षको डिसेम्बर महिनामा 3.5% बेरोजगारी दर रहेकोमा हाल सो संख्यामा अझ सुधार आएको हो। रोजगारी सिर्जना भएसँगै मूल्य वृद्धि कम हुने अपेक्षा गरिएको छ। गत महिना 5,17,000 दैनिक ज्यालादारीका मजदुरको संख्या थपिएको छ, जसलाई 6 महिना यताकै सर्वाधिक भनिएको छ। रोजगारी वृद्धि सन् 2022 मा
देशमा 4,01,000 को मासिक औसतभन्दा राम्रो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै मुलुकमा अर्थतन्त्र मन्दीको कुनै चुनौती नरहेको समाचारमा भनिएको छ। यद्यपि रोजगारीको अवस्था बढे पनि ज्यादा दर भने जनवरीमा थप कम भएको बताइएको छ। अब खेल प्रसङ्ग। बलात्कार जस्तो जघन्य अपराधमा आरोपित सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्दै राष्ट्रिय टोलीमा समावेश भएपछि नेपाल क्रिकेट संघ क्यान फेरि विवादमा तानिएको छ। गत महिना सम्पन्न पहिलो संस्करणको नेपाल T20 लिगमा भएको स्पट र म्याच फिक्सिङको विवाद किनारा नलाग्दै क्यानले नाबालिग बलात्कार अभियोग लागेका क्रिकेटर लामिछानेलाई राष्ट्रिय टिममा फर्काएको हो। क्यानको सो निर्णयको सार्वजनिक रूपमा व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले बाइकट क्यान भन्ने ह्यासट्याग राखेर विरोध जनाइराखेका छन्। बलात्कार जस्तो जघन्य अपराधका आरोपितलाई खेल मैदानमा उतार्ने नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघको निर्णय यति बेला विवादको भुमरीमा परेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको मुद्दाको अन्तिम सुनवाई नभई उनलाई राष्ट्रिय टोलीमा समावेश गर्दै बन्द प्रशिक्षणमा राखिएपछि विरोध चर्किँदै गएको हो। क्यानको उक्त कदम अपरिपक्व भएको नेपाली टोलीका पूर्व कप्तान एलबी छेत्रीले बताए। फौजदारी अपराधको मुद्दा भनेको मुलुक आचार संहिताले व्याख्या कसरी गरेको छ, मुद्दा लागिसकेपछि त्यो स्वतः निलम्बन हुन्छ। त्यसको लागि नेपाल क्रिकेट संघले या कुनै संस्थामा जहाँ कार्यरत छ व्यक्तिले निलम्बन गर्नु पर्दैन। उहाँसँग त आफ्नो सिप छ नि त। 2-3 वर्ष उहाँ पछाडि परे पनि सिपलाई मनोवैज्ञानिक रूपले आफूलाई सफल पारेर कानूनले फैसला गरेर उहाँलाई फर्काउन सक्नुहुन्छ होला। तर अहिलेको अवस्था गरेको निर्णय के हो भने अलि अपरिपक्व निर्णय हो। उच्च अदालतले सन्दीपलाई धरौटीमा छाड्ने आदेश दिएपछि महान्यायाधिवक्ता कार्यालयले त्यसलाई सच्याउन सर्वोच्च अदालतमा निवेदन दिएकै दिन बिहिबार क्यानले उनलाई राष्ट्रिय टोलीमा समावेश गरेको हो। त्यसपछि क्यानको निर्णयको विरोध भइरहेको छ। सन्दीपलाई किन राष्ट्रिय टोलीमा समावेश गरिएको हो भन्ने प्रश्नमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, अनुशासन उल्लङ्घन गरेको कारणले निलम्बन गरिएको थियो, त्यो फुकुवा भयो। जहाँसम्म नेपाली टिममा खेल्ने प्र्याक्टिस गर्दैछ होला, क्याम्पमा छ होला, कसैको व्यक्तिगत अधिकार प्र्याक्टिस गर्ने खेल्ने अधिकार अदालतले रोकेको छ जस्तो लाग्दैन मलाई। यदि योग्य छ भने उसले खेल्दाखेरि नै सामाजिक मर्यादा भङ्ग भएको जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय प्र्याक्टिसले पनि र अदालतको आदेशले पनि रोकेको छ जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय निकाय अदालतले रोकेको कुरा बाहेक हामीले चाहिँ यो गर यो नगर भन्ने अधिकार तपाईँ र मलाई छ जस्तो लाग्दैन है। लामिछाने माथिको नाबालिग बलात्कारको अभियोग क्यानले दावी गरे जस्तो सामान्य अनुशासन उल्लङ्घनको विषय मात्रै होइन। तर क्यानका अध्यक्ष चन्द भने कसैको खेल्ने अधिकार अदालतले नरोकेको भन्दै अदालतले नरोकेसम्म खेल्ने अभ्यास गर्ने लगायत व्यक्तिगत गतिविधिमा रोक लगाउने अधिकार क्यानलाई पनि नभएको बताए। तर क्रिकेटसँग सम्बद्ध कतिपयले सन्दीपलाई खेलमा फर्काउने क्यानको निर्णयले अन्तर्राष्ट्रिय जगतमा मुलुककै छविमा असर पार्ने बताएका छन्। क्रिकेट विश्लेषक विराट राय माझी भन्छन्, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि चाहिँ अब धेरै बलात्कारको आरोप नेपाल भन्दा बाहिर चाहिँ क्रिस्टियानो रोनाल्डो जस्तो खेलाडी, त्यसपछि बाबर आजम जस्तो पाकिस्तानको खेलाडी, उनीहरूलाई पनि आरोप लागिरहेको हुन्छ। तर मुद्दा लड्दै गर्दाखेरि राष्ट्रिय टिमबाट खेल्ने अभ्यास चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रहँदै आएको छ। नेपालमा चाहिँ फेरि फौजदारी अभियोग लगाइसकेपछि चाहिँ त्यति छोड्ने चलन छैन नेपालको अभ्यास हेरेर गर्दाखेरि चाहिँ। एक तरिकाले हेर्दाखेरि त्यति गम्भीर मुद्दा छ, राष्ट्रिय टिमबाट त्यस्तो मुद्दा लागेको मान्छे खेल्दाखेरि चाहिँ फेरि नराम्रो मेसेज जाने हो कि भन्ने छ, पक्कै पनि चाहिँ नराम्रो जान सक्छ। लामिछाने माथिको नाबालिग बलात्कारको अभियोग जघन्य कसुर अन्तर्गत पर्दछ। उनी दोषी ठहर भएमा 10 देखि 12 वर्षसम्म कैद बस्नुपर्ने कानूनका जानकार बताउँछन्। अदालतले अन्तिम सुनवाई नगरी निलम्बन फुकुवा गर्ने कदम उचित नभएको अधिवक्ता ओम प्रकाश अर्यालले बताए। धरौटीमा मात्रै गुनामुक्त भएको हो, यसको मतलब उहाँले चाहिँ कसुरबाट सफाई पाउनु भएको छैन र कसुर गर्नु भएको छैन भनेर अदालतले अहिले त्यो खालको आधार देखाएको पनि छैन। बरु कसुर भएकै हुन सक्छ भन्ने नै आधार दिएर नै उसले धरौटी लिए। धरौटी लिनु भनेकै कसुर पुष्टि हुन सक्छ भन्ने आधारहरू देखिनु हो। र मुद्दाको टुङ्गो नलागेको अवस्थामा उहाँको निलम्बन फुकुवा गर्नु भनेको चाहिँ कानूनले ठ्याक्कै रोक्ने भन्दा पनि यो उचित चाहिँ देखिँदैन। बलात्कार जस्तो जघन्य अपराधको टुङ्गो नलाग्दै लामिछानेलाई राष्ट्रिय टिममा फर्काइदा त्यसले अन्तर्राष्ट्रिय स्तरमा समेत प्रश्न उठाउने जोखिम छ। अर्कोतर्फ अदालतबाट सफाई नपाई धरौती बुझाएर रिहा भएका लामिछानेलाई टिममा फर्काउन क्यानले किन हतार गर्यो भन्ने प्रश्न उब्जिएको छ। त्यसैले भविष्यमा नेपाली क्रिकेटको साख गिर्न नदिन बेलैमा क्यानले आफ्नो निर्णय सच्याउन जरुरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। यसैबीच नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राख्न माग गर्दै दायर गरिएको निवेदनमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। न्यायाधीश हरि फुयालको इजलासले सन्दीप विरुद्ध
दर्ता मुद्दाको जाहेरीदेखि उच्च अदालतले धरौटीमा रिहा गर्न दिएको फैसलाको प्रतिवेदन सहितका सबै कागजात झिकाउन आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 49 मिनेटमा भयो। सूर्यास्त भरे साँझ 5 बजेर 47 मिनेटमा हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।